हेलो, गुड इभिनिङ एन्ड नमस्ते एभ्रीवन. यु आर वाचिङ यर कनेक्सन ओन्ली अन युर टिभी एचडी. एन्ड आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु जस्ट टु कनेक्ट विथ यु गाइज, बिकज दिस इज युर कनेक्सन वेयर वी गेट कनेक्टेड एन्ड बिल्ड युर कनेक्सन. सो वी कम लाइभ एभ्री डे बिट्विन 5 to 6 PM तपाईँहरूसँग कनेक्ट गर्नुको लागि. नम्बर इज डिस्प्लेइङ अन द स्क्रिन, कल गर्नुहोला 4487641. भेरी सिम्पल. सो आज चाहिँ वी विल बी टकिङ अबाउट जस्ट एक्टर्स, सेलिब्रिटी, आर्टिस्टहरूको बारेमा कुराकानी गर्ने नै छौँ. सो तपाईँहरूले आज हामीलाई सेयर गर्न सक्नुहुन्छ तपाईँको फेभरेट एक्टर आर्टिस्ट, लाइक सिङ्गरहरूको पनि को हुनुहुन्छ भनेर. मोर ओभर यो सबै मिडिया लाइनको फिल्डमा यो यसको जुन एक्टर्सहरू हुनुहुन्छ उहाँहरूकै बारेमा कुराकानी गर्नेछौँ. र मोर ओभर झन् नेपाली भयो भने त झनै राम्रो, नेपाली एक्टर्सहरूको बारेमा कुराकानी गर्न झन् मजा हुन्छ, बिकज हामी नेपालकै बारेमा कुराकानी गर्दा इट वुड बी मोर फन. सो तपाईँहरूलाई थाहा नै छ होला कि केही दिन अगाडि टु एक्ट्रेस, दुईजना एक्ट्रेसहरूको चाहिँ क्लास भएको थियो, श्वेता खड्का एन्ड सुषमा कार्कीको क्लास भएको थियो. सो तपाईँहरूलाई थाहा छ कि थाहा छैन यसको बारेमा पनि कल गर्नु सक्नुहुन्छ. वाट आई फिल इज हुन्छ नि, अब हामीले लर्न गर्ने भनेको नै सेलिब्रिटीहरूसँग हो, नायिका नायकहरूबाट लर्न गर्ने हो हामीले. एन्ड मोर ओभर हामीभन्दा पनि जो चाहिँ अब फ्युचरमा म एक्टर बन्छु, एक्ट्रेस बन्छु भनेको जुन सपना हुन्छ नि, मोस्टली त हामी नेपालकै नेपाली नै फलो गर्छौँ इन्फ्लुएन्सरहरू. सो उनीहरूले नै फलो गर्ने हो. सो उनीहरूले नै यस्तो गर्यो भने चाहिँ अब आउने लाइक हुन्छ नि, अब आउने जेनेरेसनहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ होला. सो दे ह्याड अ क्लास ओन नाइट क्लब. सो आज हामी यसकै बारेमा कुराकानी गर्नेछौँ. मोर ओभर नट यो डिस्कसनको बारेमा त होइन, जस्ट जस्ट अ जेन्टल रिमाइन्डर द्याट क्लास भएको थियो भनेर जस्ट रिमाइन्ड गरेको मैले चाहिँ. सो हामी आज चाहिँ विल बी जस्ट टकिङ अबाउट एक्टर्स, सिङ्गर्स एन्ड देन आर्टिस्ट, सेलिब्रिटी, सबै कुराहरूको बारेमा कुराकानी गर्नेछौँ. सो कल चाहिँ गर्दै गर्नुहोला. बिफोर वी कनेक्ट टु एनी कलर, लेट्स गो फर ओपनिङ म्युजिक भिडियो एन्ड देन विल बी राइट ब्याक. Welcome back everyone. After a beautiful music video, you are still watching your connection only on your TV HD. So call se garde garnu hola, number is displaying on the screen, 4487641. So tapaiharule bhakkar tune in garnu bhayeko cha bhane chai, let me remind you one more time that we are talking about actors, celebrities, singers, tapaiharuko favorite ani favorite pani hun sakcha, or tapaiharuko chai perception ke cha yo celebrity har tarfa, yo bare ma share garnu saknuhuncha. So eti bandai we have a caller, waha sang connectum. Hello. हजुर नमस्कार. नमस्ते रामकृष्णजी, सन्चै हुनुहुन्छ? एकदम सन्चै छु. हजुरलाई कस्तो छ? एकदमै, म पनि आरामी छु रामकृष्णजी. सो खाजा भयो? एकदम भइसक्यो हजुरको. मेरो पनि भइसक्यो. सो रामकृष्णजी, हजुर, सो भर्खरै ट्युन इन गर्नुभएको कि अगाडिदेखि नै हेरिराख्नु भएको थियो? भर्खरै ट्युन इन गरेँ. ओके, सो आज चाहिँ हामी एक्टर्स है, तपाईँको मनपर्ने एक्टर्स अर सिङ्गर्स जे पनि हुनसक्छ सेलिब्रिटीहरूको बारेमा कुराकानी गर्दैछौँ है. सो तपाईँलाई चाहिँ नायक अर नायिकाहरूको के पर्सेप्सन छ, तपाईँलाई चाहिँ के लाग्छ यसको बारेमा सेयर पनि गर्न सक्नुहुन्छ? एकदमै मलाई चाहिँ मनपर्ने अहिलेको हिरो र हिरोइनी भन्नु पर्यो भने चाहिँ एकदमै मलाई अनमोल केसीलाई धेरै मनपर्छ. हजुर. त्यसै गरी यता हिरोइनी चाहिँ मलाई एकदमै मनपर्ने हिरोइनी भनेको प्रियङ्का नै हो. एकदमै प्रियङ्कालाई मनपर्छ. र गायक भन्नुपर्दा चाहिँ मलाई थुप्रैजना हुनुहुन्छ. यता छोरी केटी पार्टीमाबाट भन्नु पर्यो भने मेलिना राई अनि एलिना चुवान, त्यसै गरी विभिन्न अरू पनि थुप्रैजना हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर मनपर्छ. र यता छोरा पार्टीमा, केटा पार्टीमा भन्नु पर्यो भने चाहिँ एक नम्बरमा राजेश पाल राईलाई मनपर्छ. हजुर. दोस्रो भन्नुपर्दा राजन राज शिवाकोटी. हजुर, तपाईँले यो मलाई एकदम मनपर्ने स्वर लाग्छ होइन. अनि टङ्क बुढा चुकीलाई पनि मनपर्छ. हजुर. हजुर. सो रामकृष्णजी, हामीले सिङ्गरको बारेमा चाहिँ, फेभरेट सिङ्गरको बारेमा चाहिँ तपाईँले यो कुरा पहिला पनि हामीलाई भनिसक्नु भएको थियो अस्ति भर्खरै है. सो मलाई हल्का फेरि अलिकति याद आयो. सो आज चाहिँ हामी मोस्टली चाहिँ फेभरेट भन्दा पनि हुनुहुन्छ नि, तपाईँलाई नेपालको नायक अर नायिका चाहिँ कस्तो लाग्छ, तपाईँको पर्सेप्सन के छ, उहाँहरूले चाहिँ कतिको राम्रो गर्नुहुन्छ यो नेपाली फिल्म क्षेत्रहरूमा, यसको बारेमा कुराकानी गर्दैछौँ है. सो तपाईँको विचारमा चाहिँ के लाग्छ? अहिले पछाडि आएर, अहिलेको पछाडिको परिवेश हेर्दाखेरि, पछाडिको सबै कुरालाई चाहिँ होइन, अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ अनमोल केसीले चाहिँ एकदमै राम्रो होइन, राम्रो भूमिका खेलेको. अनि अलिक जस अरूले जति अरूमा त्यो फिल्ममा खेल्ने गुण थियो त्योभन्दा अलिक बढी भएको मैले चाहिँ महसुस गरेको छु होइन.
अब कतिपय होइन त्यो राम्रो चिज पनि नराम्रो देखिरहेको हुन्छ, नराम्रो चिज पनि राम्रो देखिरहेको हुन्छ. सबै मान्छेको मन एउटै त हुँदैन होइन. त्यसैले गर्दा मलाई चाहिँ त्यस्तो त्यस एकदमै अनमोल केसीकै अलिक राम्रो भएको मेरो मनले चाहिँ त्यस्तो भन्छ. हजुर, ओके. सो तपाईँलाई चाहिँ एकदमै अनुरोध किसिम मनपर्नु रहेछ है. ओके, सो रामकृष्णजी अझै पनि अर्को एउटा प्रश्न सोध्न चाहन्छु है. सो भर्खरै चाहिँ दुई नायिका बिच अलिकति झगडा भएको थियो, यसको बारेमा थाहा छ तपाईँलाई? मलाई त्यति थाहा छैन हल्का. हजुर, सो अब यसरी हुन्छ नि फिल्म क्षेत्रमा त्यही माथि नाइट क्लबमा यसरी झगडा गर्नु त सही होइन. सो यसको बारेमा नि केही भन्न चाहनुहुन्छ? फेरि यसरी भनिदिनुहोस् त, मैले आवाजै हजुरको अत्यन्तै सानो सुनिरहेको छु. हजुर, सो नेपालको चाहिँ दुईटा नायिकाको बिच झगडा भएको थियो है. हजुर, सो यसको बारेमा चाहिँ अब केही भन्न चाहनुहुन्छ? किनभने एउटा नायिका भएपछि आफ्नो हुन्छ नि झगडा यसरी नाइट क्लबमा गएर झगडा गर्ने राम्रो होइन. सो अब आउने जुन चाहिँ अब आउने हुन्छ नि फिल्म यो फिल्म इन्डस्ट्रीमा म चाहिँ अब यसरी जान्छु भनेको मान्छेहरूलाई त अलिकति भयो नि असर पर्छ नि त. यसरी फाइटहरू देखेपछि यसो क्लासहरू देखेपछि र टेलिभिजनमा हेरेर चाहिँ के हो अब सबै जनताहरूले के बुझिरहेका छन् के सुनिरहेका छन् भन्ने कुरा चाहिँ उहाँहरूले सुनिरहनु भएको छ भने म यो सन्देश दिन्छु कि उहाँहरूलाई वास्तवमा झगडा भन्ने कुराले कसैलाई राम्रो गर्दैन. र वास्तवमा तपाईँहरू बिचको त्यो दुनियाँले तपाईँहरूलाई पर्खिरहेको तपाईँहरूलाई हेरिरहेको छ. तपाईँहरूकै नजिर चाहिँ त्यतातिर गइदियो, तपाईँहरूकै सोचाइ चाहिँ त्यतातिर गइदियो भने दुनियाँले कस्तो दृष्टिकोणले हेर्ला तपाईँहरूलाई. त्यसैले गर्दाखेरि त्यो सानोतिनो कुरामा अल्झिने होइन. गाउँघरमा बस्ने तपाईँहरू त अलिक चेतनशील अलिक एकदमै चेतनाको प्रत्याभूति भएका के अरे एकदमै महिलाको एकदम नेतृत्व गर्ने व्यक्ति भएको कारणले गर्दा तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सानोतिनो कुरामा अल्झिएर तपाईँहरू बिचमै लुच्छाचोरी गर्न थाल्नुभयो, तपाईँहरू बिचमै चाहिँ दुनियाँ सानोतिनो कुराले अल्झिनुभयो भने यो दुनियाँ कस्तो रहन्छ होला. र कलाकार मित्रहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सानोतिनो कुराहरूलाई भुइँमा कुल्चेर टेकेर हिँड्ने गर्नुहोस्. त्यसो गर्नुभयो भने तपाईँलाई पनि राम्रो गर्छ र त्यो दोस्रो व्यक्तिलाई पनि राम्रो गर्छ र त्यसको पिँढीलाई पनि राम्रो गर्छ र हामी दुनियाँले तपाईँहरूलाई वा वा तपाईँहरूको ठिक भनेर ताली बजाइरहेको अवस्थामा जो जो हामी छौँ हामी पनि तपाईँहरूलाई एकदम स्वागत गर्छौँ कि त्यस्तो खालको व्यवहार चाहिँ बिल्कुलै गर्नु हुँदैन. हुन त यस्तो हुन्छ, इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ होला मैले कुरा गरेँ, तर पनि वास्तवमा जसले गल्ती गर्दैछ भने औँलो ठड्याउने त पब्लिक नै हो होइन. गल्ती गर्दै गर्दा पब्लिकले औँलो ठड्याइदिएन भने कसले ठड्याउँछ? र त्यसले गर्दाखेरि म उहाँहरूलाई यही आग्रह गर्न चाहन्छु. ओके सर, रामकृष्णजी थ्याङ्क यू सो मच. एकदमै राम्रो तपाईँले एकदमै आफ्नो भनाइ एकदम राम्रो दिनुभयो र हामीलाई सधैँ झै कल गर्नुभएको कारणले आइमिन सधैँ झरी कल पनि गर्नुभयो आजलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद. अब चाहिँ हामी गीत डेडिकेसनतर्फ जाउँ न है. स्पेसल डेलिगेसन त हिन्ता हजुर र हजुरको हिन्ता परिवारलाई दिन चाहन्छु. त्यसै गरी एक दुईजना साथीहरूको नाम दिनुपर्दा काठमाडौँतिर हुने जुना तामाङलाई विशेष सम्झिरहेको छु, त्यसै गरी प्रणयजीलाई पनि मैले सम्झिरहेको छु है, अब बज्ने भिडियो हजुरकै लागि भन्न चाहन्छु. त्यसै गरी लक्ष्मीजीलाई पनि सम्झिरहेको छु है, धनकुटाको लक्ष्मी श्रेष्ठलाई भन्न चाहन्छु. त्यसै गरी मनिकाजीलाई पनि विशेष सम्झिरहेको छु है, अब बज्ने भिडियो चाहिँ हजुरकै लागि भन्न चाहन्छु. यतैतिरको सुनिता, पविना, भूमिका, सन्तोष, दिकेन्द्र जति पनि साथीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि र विभिन्न विश्वका कुना कन्दरामा विभिन्न माध्यमद्वारा यो प्रोग्रामलाई हेरी मेरो विचारलाई मन्थन गरिरहनुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदी बहिनी जो जोले हेरिरहनु भएको छ सबैजनालाई डेलिगेसन गर्दै हजुरबाट छुट्न चाहन्छु. अलराइट, सो हामीसँग हुनुहुन्थ्यो रामकृष्णजी, हाम्रो रेगुलर कलर हुनुहुन्थ्यो. सो तपाईँहरूले नि हामीलाई कल गर्न सक्नुहुन्छ र उहाँले जसरी नै आफ्नो पनि पर्सेप्सन, आफ्नो ओपिनियन पनि सेयर गर्नुहुन्छ, नम्बर कल गर्नुहोला. एन्ड इफ तपाईँहरू हाम्रो सोमा कोही नयाँ हुनुहुन्छ भने फेरि पनि जेन्टल रिमाइन्ड गर्छु कि हाम्रो चाहिँ फर्मेट अनुसार सन्डे हामी लाइभ कमेन्ट्सहरू पढ्छौँ तपाईँहरूको. सो तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ र हामी त्यसको रेस्पोन्ड गर्छौँ. मोर ओभर जसले चाहिँ फेसबुक युज गर्नुहुन्न हामी कल पनि लिन्छौँ र यसको पछि चाहिँ मन्डे ट्युजडेको बारेमा कुराकानी गर्छौँ. बट भन्नुभन्दा अगाडि चाहिँ वी हेभ अनादर कल अन द लाइन, उहाँसँग कनेक्टौँ. हेलो, सैडली कल काटेको छ.
बट स्टिल कल पनि गर्दै गर्नु होला र यसै गरी म मन्डे पनि भनिदिन्छु. मन्डे चाहिँ वी जस्ट स्कोप फर द टपिक एन्ड देन ट्युजडे चाहिँ हाम्रो आइक्यू क्वेसन डे हो. सो यसमा चाहिँ तपाईँहरूले कल पनि गर्नु सक्नुहुन्छ र हामीले फ्री फुड कुपन एभाइलेबल गर्छौँ जो चाहिँ विनर हुनुहुन्छ. सो हामी दुईजना विनर चुज गर्नेछौँ. सो त्यति बेला पनि कल गर्नु सक्नुहुन्छ. वेडनेसडे जसरी एज अ हो वेडनेसडे आज चाहिँ वी गो विथ द टपिक अगेन एन्ड थर्सडे चाहिँ हामी आई एम द बेस्ट भन्ने एउटा गेम खेलाउँछौँ. त्यसमा चाहिँ तपाईँहरूले हामीलाई तपाईँहरूले गीत सुनाउनु सक्नुहुन्छ, जोक्स पनि भन्नु सक्नुहुन्छ, गजल एन्ड लाइक हुन्छ नि धेरै कुराहरू, डायलगहरू जे पनि भन्नु सक्नुहुन्छ. फ्राइडे वी हेभ ए गेस्ट, हामीसँग गेस्ट आउनुहुन्छ. वी टेक लाइभ इन्टरभ्यू एन्ड देन तपाईँहरूसँग त्यो दिन चाहिँ हामी कनेक्ट हुँदैनौँ र हामी फोन मार्फत पनि कुराकानी हुँदैन. सो यसै गरी स्याटरडे वी हेभ अल्सो अगेन ब्याक अगेन विथ द टपिक. सो तपाईँहरूले कल गर्नु सक्नुहुन्छ हामीसँग. सेभेन डेजको साथ लाइक सेभेन डेजमा वान्स अ विक मात्र कुराकानी हुँदैन, विच इज फ्राइडे. अरू चाहिँ हामीसँग छ दिन नै कुराकानी गर्न सक्छौँ. सो यति भन्दै लेट्स गो फर अनदर म्युजिक भिडियो एन्ड देन विल बी राइट ब्याक. Welcome back everyone. After a beautiful music video, you are still watching your connection only on your TV HD. Right, Bande, we have another call on the line. Mahasan connectum. Hello? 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 Sadly, we can't reach. I think call disconnect boy saayego sa. So, feri pani call garnu hola. Aaja hamisanga, aaja like duichoti call katisayego sa disconnect boy ko sa in a row. So, feri pani disconnect nahos. Feri pani please prayas garnu hola. Sometimes the network problem le garera pani ekdamai dherai like error bhairakcha. So, connect hun sakdainam. Ra dherai jana le ekdam busy huncha bhanu hunthyo hamro call haru. So, dherai jana maya garne haru huncha, ekdamai supportive haru huncha. Tapai haru viewers haru, hamro viewers haru ekdamai supportive hununcha. र हामीलाई एभ्री डे लाइक डेली कल गर्नुहुन्छ. सो त्यस कारणले गर्दा पनि हाम्रो कल बिजी देखाएको हुन्छ. सो प्लिज डोन्ट माइन्ड यो कुरामा पनि. र अर्को कुरा चाहिँ लाइक फेसबुकमा अस्ति एकदमै ल्याकिङ भइरहेको थियो है, एकदम इन्टरनेट लाइक फेसबुकमा नै प्रब्लम देखाइरहेको थियो, ल्याकिङ भइरहेको थियो. सो त्यति बेला पनि कमेन्ट्सहरू एकदमै कम आएको थियो. सो आज पनि मेबी यो डिस्कनेक्ट भइसकेको छ तपाईँहरूको कल. आज दुईचोटि कल डिस्कनेक्ट भइसक्यो र यति भन्दै वी हेभ अनदर कल अन द लाइन. वाट्सएप कनेक्टम. हेलो, हजुर नमस्ते. नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट? आज हामीलाई फर्स्ट टाइम कल गर्नु भएको हो, पहिला पनि कल गर्नु भएको थियो? हजुर, ओके, ठिकै छ गौतमजी. सो तपाईँको खाजा भयो? सो गौतमजी, सो हाम्रो सो अगाडि बढ्दै हेर्दै हुनुहुन्थ्यो कि भर्खरै ट्युन इन गर्नुभएको? हजुर, ओके. सो आज चाहिँ हामी नेपालको सिङ्गर्सहरू अनि एक्टर सेलिब्रिटीहरूको बारेमा कुराकानी गर्दैछौँ है. सो तपाईँको फेभरेट एक्टर चाहिँ को होला? मेरो राज समल. ओके, एक्ट्रेस चाहिँ? हजुर, एक्ट्रेस चाहिँ नायिका चाहिँ? नायिका, हजुर, नायिका रेखा थापा. ओके, राजसमान रेखा थापा, फरेभर. उहाँ त फरेभर ग्रिन नै हुनुहुन्छ पहिलेदेखिको सबैको फेभरेट महानायक राजसमान. हजुर, तपाईँको सिङ्गर भन्नुपर्दा चाहिँ तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ? मेरो सिङ्गर भन्नु प्रमोद खरेल. वाउ, प्रमोद खरेल, मलाई नि एकदम मनपर्छ उहाँ. सो अहिले अहिले चाहिँ हामी आज चाहिँ के कुराकानी गर्दैछौँ भन्दाखेरि मोर ओभर होइन, अहिले नेपालको यो सिङ्गर्सहरू आर्टिस्टहरू नायक नायिकाहरूको बारेमा चाहिँ के तपाईँलाई के कमी कमजोरी लाग्छ, ओरेल तपाईँलाई चाहिँ के मनपर्छ अरू मन पर्दैन, यसको बारेमा भनिदिनुहोस् न. हजुर, ओके. सो सबै मनपर्छ भन्नुभयो. हजुर, सो तपाईँलाई केही पनि कम्प्लेन छैन भनेपछि? ओके, सो तपाईँको एम चाहिँ के होला, मैले बुझ्न सक्छु? मेरो एम अब त्यही हो, नेपाल आर्मी पुलिस. ओके, नेपाल आर्मी पुलिस. मैले चाहिँ किन सोधेको भन्दा फेरि लाइक तपाईँ पनि अब यसो यो मिडिया फिल्डतिर लाग्नु चाहनुहुन्छ कि भनेर सोधेको हो, तपाईँको नेपाल आर्मीतिर रहेछ. सो अल द बेस्ट फर यर फ्युचर. सो कुनै दिन भइहाल्यो भने हामीलाई कल गरेर खुसीको खबरी सुनाउनु होला. ओके, अल द बेस्ट फर यु अपकमिङ डेज एन्ड फ्युचर. सो गौतमजी, अब चाहिँ हामी गीत डेडिकेसनतर्फ जाउँ न है. ओके, अब बज्ने गीत को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? फर्स्ट अफ अल द 2000 को लागि थ्याङ्क यू सो मच.
अनि यशोदा दी कता हुनुहुन्छ उहाँहरूलाई धेरै मिस गरिरहेको छ दी भन्न चाहन्छु हजुर अनि मेरो छानिम र मेरो बाबा मामाको लागि अनि हामी दादा अनि दिदीहरूलाई हामी त्यसपछि मेरो साथीहरू भन्नुपर्दा आर्य घिसिङ त्यसपछि अर्जुन घिसिङ र मलाई गौतम भने चिन्ने नचिन्ने सबै उनीहरूको लागि भन्दै राइट सो उहाँ हुनुहुन्थ्यो गौतमजी इफ तपाईँहरूले हाम्रो सो एकदमै धेरै अगाडिदेखि हेर्नु हुन्थ्यो भने चाहिँ आइएम प्रिटी स्योर तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ भनेर उहाँ चाहिँ पहिलाको रेगुलर कलर हुनुहुन्थ्यो भन्नुभयो र बिचमा अलिकति कामको व्यस्तताले गरेर आज कल गर्नुभएको रे धेरै दिनपछि कल गर्नुभएको सो यति भन्दै वी हेभ अनदर कल अन द लाइन उहाँसँग कनेक्ट हौँ हेलो नमस्ते नमस्ते को बोल्दै हुनुहुन्छ कहाँबाट प्रणयजीको भोइस किन एकदमै डिफ्रेन्ट सुनिन्छ लाइक हामीले एभ्रिडे सुन्छ है यो प्रणयजी तपाईँको भोइस र पनि चिन्न यति गाह्रो किन होला सन्चै हुनुहुन्छ सन्चै छु आरामै कुशल मङ्गल हजुरलाई के छ एकदमै आरामै छु म पनि खाजा भयो प्रणयजी यसो चिया पान यसो भएर अब हजुरको कार्यक्रम हेरौँला भनेको अब हेरौँला एकछिनमा अब ओके प्रणयजी तपाईँको फेभरेट एक्टर एक्ट्रेस को होला फेभरेट एक्टर एक्ट्रेस हजुर एक्टरमा त मलाई दिलीप रायमाजी मनपर्छ होइन अनि एक्ट्रेसमा त अब भनौँ न अब झर्ना थापा पनि ठिक छ होइन रेखा थापा यिनीहरू मनपर्छ ओके सो तपाईँको एकदम मलाई चाहिँ एक्टरमा चाहिँ तपाईँ र मेरो मिल्ने रहेछ मलाई नि दिलीप रायमाजी एकदमै मनपर्छ सो तपाईँले दर्पण छाया मुभी दर्पण छाया मुभी हेर्नु भएको छ कि छैन हजुर हजुर दर्पण छाया मुभी हेर्नु भएको छ कि छैन दर्पण छाया खुब हेरेको छु हजुर मैले त्यो मुभी हुन्छ नि मोर अफ लाइक मेबी 10 टाइम्स भन्दा धेरै नै हेरिसक्यो होला ए तपाईँले त्यति हेर्नुभएको म पनि त्यस्तै झन्डै झन्डै 10 टाइम नै हुन लाग्यो त्यो हेर्दाखेरि त्यो मुभी हेर्दाखेरि एकदमै सानो थियो लिटरली मलाई याद पनि छैन तर मेरो ममले भन्नुहुन्थ्यो मलाई त्यो एजदेखिको लाइक अहिलेसम्म नि एकदमै म हेरिरहेको छु सबै एकदम मनपर्छ हजुर हजुर ए हातबाट पनि त्यो मन पर्दैछ मलाई पनि मन पर्थ्यो दर्पण छाया भन्ने पुरानो फिल्म हजुर प्रणयजी तपाईँलाई चाहिँ नेपालको यो नायक नायिका अरू जुनै पनि यो क्षेत्र लाइक आर्टिस्ट हुन्छ नि सिङ्गरहरू उहाँहरूको बारे चाहिँ लाइक के मनपर्छ अरू मन पर्दैन यसको बारेमा अलिकति भनिदिनुहोस् न अब गायकीमा त अब उहाँको अब भनौँ न अब गीत गाउनेमा सबभन्दा राम्रो त मलाई ऊ लाग्छ शिव परियार भन्ने हुनुहुन्छ गायक हजुर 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 शिव परियारको अब स्टाइलै आफ्नो भनौँ न आफ्नै पारा हुन्छ होइन स्टाइलले गाउनुहुन्छ होइन उहाँको शैली मनपर्छ उहाँको शैली स्टाइल शैली हुन्छ नि जुन गाउने एउटा मान्छेको हुन्छ नि त्यो स्टाइलले गाउनुहुन्छ मलाई मनपर्छ उहाँको ओके सो तपाईँलाई चाहिँ यो फिल्डमा चाहिँ के चाहिँ चेन्ज गर्नुपर्छ नेपाल नेपालीहरूले जस्तो लाग्छ त यो हजुर हजुर के भन्नुभयो जस्तै यो अब यो यो सबै फिल्ड त एउटै भयो है मिडिया फिल्ड नै भयो है सो यो फिल्डमा चाहिँ के चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ त नेपालको यो फिल्डमा चाहिँ के गीतमा गीत अब यो गीत हुन्छ कि मुभी यो एक्टर एक्ट्रेसहरूले अर सिङ्गरहरूले जुनै पनि सेलिब्रिटीहरूले चाहिँ नेपालमा चाहिँ के कुरा ल्याकिङ छ जस्तो लाग्छ तपाईँलाई यो फिल्डमा चाहिँ नेपालमा चाहिँ नि अब भन्नुपर्दा अब के गर्ने हो अब राम्रो गर्दै जानु पऱ्यो फिल्म राम्रो बनाउँदै जानु पऱ्यो होइन हजुर ओके सो प्रणयजी तपाईँलाई एउटा लास्ट प्रश्न सोध्न चाहन्छु है हेलो हेलो आई थिङ्क आज एकदमै नेटवर्क प्रब्लम आएको छ हेलो हजुर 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 ओके सुनिराख्नु भएको छ सुनिरहेको छु म अहिले ओके सो तपाईँलाई एउटा लास्ट प्रश्न सोध्न चाहन्छु है तपाईँले भर्खर दुई तिन दिन अगाडि लाइक अलिक दिन केही दिन अगाडि भएको एउटा दुईजना नायिकाको बिच झगडा भएको तपाईँले सुन्नुभयो कसको सुषमा कार्की र उसको पूजा श्वेता खड्का हो हजुर तपाईँले पूजा शर्मा भनेर सुन्नुभयो श्वेता खड्का हो कि पूजा शर्मा हो भनेर सुनेको थिएँ कि मैले हजुर सो अब एउटा मिडिया पर्सनालिटी भएपछि यसरी झगडा गर्नु राम्रो होइन लाइक झगडा जसको पनि पर्छ नपर्ने होइन तर इट डिपेन्ड्स अब कहाँ कुन ठाउँमा पर्छ है हजुर हजुर यो यो ठेगानै हुँदैन झगडा भन्ने चिज अब यो कोसँग कहाँ पर्छ भन्ने ठेगानै हुँदैन रहेछ हजुर
ओके सो उहाँसँग कल गर्दा गर्दै काट्यो, अलिकति इन्ट्रेस्टिङ कुरा हुँदै थियो. सो आई थिङ्क हाम्रो कलमध्ये चाहिँ उहाँलाई मात्रै थाहा थियो कि कोसँग कसको क्लास भएको थियो भनेर. सो यति भन्दै अब बस्ने गीत सम्पूर्ण हाम्रो भ्युवर्स एन्ड कलर्सहरूलाई डेडिकेट गर्न चाहन्छु भन्दै बिदा माग्न चाहन्छु. दिस इज योर सालु तामाङ साइनिङ अफ फर टुडे. विल बी ब्याक टुमोरो. बाई.